454वटा पटक भगवान श्री रामको अवतरण भएको प्रादुर्भाव भएको कुरा त हाम्रो ऐतिहासिक ग्रन्थ हाम्रा शास्त्रीय ग्रन्थहरूले पुष्टि गरिसकेका छन्। तथ्य भनौँ शास्त्रीय हिसाबले यो कुरामा तपाईँ अडिग हुनुहुन्छ? म होइन, शास्त्र अडिग छन्। मैले त शास्त्रको आधारमा बोल्दैछु। नेपालको अयोध्यापुरी पनि रामको जन्मस्थानको रूपमा हामीले भेट्छौँ, भारतको अयोध्या पनि हामीले रामको जन्मस्थानको रूपमा भेट्छौँ र यस्ता थुप्रै अयोध्यापुरीहरू छन्। नेपालमै पनि नेपाल हिन्दू राष्ट्र हुँदा बुद्धमाथि कुनै पनि अन्याय हुँदैन। यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुन्छ। त्यसले हिन्दू, बुद्ध, सिख, जैन, किराँत, बोन लगायतका मौलिक संस्कृतिको प्रतिनिधित्व गर्छ हिन्दुत्वले। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव शम्भु हरि वास्तोलाजी, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद सर। यो अब अहिले कुराकानीको सुरुवात धार्मिक प्रसङ्ग नै छ। खास गरिकन भगवान राम कता जन्मिएको हो भन्ने विषयको विवाद। हाम्रा प्रधानमन्त्रीजीले नेपालमै रामको जन्म भएको कुरा र भर्खरै मात्र भारतका प्रधानमन्त्रीले भारतको अयोध्यामा चाँदीको इँटा राखेर नयाँ राम मन्दिरको उद्घाटन शिलान्यास गरिसकेको अवस्था र भर्खरै मात्र नेपालमा चाहिँ प्रधानमन्त्रीजीले नेपालको अयोध्यामा अयोध्यापुरीमा भव्य एउटा राम मन्दिर, राम सीता मन्दिर बनाउनको लागि उहाँले स्थानीय जनप्रतिनिधिहरूसँग भेट्नु भएको छ। त्यो कुरा बाहिर आएको छ। विश्व हिन्दू महासङ्घको महासचिव जस्तो एउटा जिम्मेवार पदमा बस्नुभएका व्यक्ति हुनुहुन्छ वास्तोलाजी, यसलाई कसरी हेर्नु भएको छ हजुरले? हामी दुवै देशका प्रधानमन्त्रीसँग अत्यन्तै खुसी छौँ विश्व हिन्दू महासङ्घ। किनभने भारतमा पनि 492 वर्षको निरन्तर सङ्घर्ष पछाडि, अदालतको एउटा फैसला पछाडि सम्माननीय भारतको प्रधानमन्त्रीले राम मन्दिरको पुनः शिलान्यास गर्नुभयो। हजुर। नेपालको प्रधानमन्त्रीले पनि राम मन्दिरको निर्माण गर्दै हुनुहुन्छ। यो त संस्थागत रूपमा विश्व हिन्दू महासङ्घ जस्तो संस्थालाई त खुसीको विषयको कुरा हो। राम मन्दिर बन्दैछ, नेपालमा राम मन्दिर बन्दैछ, भारतमा राम मन्दिर बन्दैछ। अरू देशका प्रधानमन्त्रीहरूले पनि यसै गरी राम मन्दिरहरू बनाउँदै जानुहोस्, हामी त शुभकामना दिन चाहन्छौँ। होइन, तर कुन चाहिँ अथेन्टिक हो भन्ने कुरामा पनि त होला नि। अथेन्टिक राम जन्मभूमिको विषयमा अहिले बाहिर सतहमा जुन हिसाबको बहस आइरहेको छ, अलिकति यो पृथक किसिमको बहस भइरहेको छ। सत्यको नजिक छैन र अशास्त्रीय बहसहरू अलि बढी भइरहेका छन्। मिडियाहरूले यो विषयको विषयगत विज्ञ को हो भन्ने कुरालाई पनि ख्याल नगरिकन कतिपयलाई विद्वान बनाएर चाहिँ उनीहरूको अभिव्यक्तिहरू पनि सार्वजनिक गराइरहेको देखिन्छ। हजुर। र विषयवस्तुको ज्ञान नभएका केही मान्छेहरूले यसलाई अलिकति बढी तरङ्गित, भ्रमित पार्न खोजिरहेको स्थिति छ। र अर्को विषय के हो भन्नुहुन्छ भने रामको नाममा द्वन्द्व गराउन खोजिरहेको नेपाल र भारतको ऐतिहासिक एउटा सम्बन्ध, रोटीबेटीको सम्बन्ध भन्ने दुवै देशले मान्दै आएको जुन मान्यता छ, त्यो मान्यताका बिचमा द्वन्द्व सिर्जना गराएर तेस्रो कुनै स्वार्थ सिद्ध गर्नका लागि पनि केही समूहहरू चाहिँ रामलाई बढी विवादित बनाइरहेका छन्। हजुर। वास्तविक रूपमा राम मन्दिर त धेरै ठाउँमा अहिले पनि छन्। अयोध्यामा तर ठ्याक्कै जन्मस्थानको पनि कुरा छ। यसो छ अर्जुनजी, जन्मस्थानको विषयमा कुरा गर्दा तपाईँको हामीले जब भगवान मर्दा पुरुषोत्तम भगवान श्री रामचन्द्रको विषयमा हामी बहस गर्छौँ, जब उहाँको जन्मको विषयको कुरा गर्छौँ, त्यो विषयमा कुरा गर्दा हामी पूर्वीय दर्शन, वैदिक दर्शन, सनातन हिन्दू धर्मका ग्रन्थका आधारमा हामीले बहस गर्नुपर्छ। जब हामी पूर्वीय हिन्दू धर्मका ग्रन्थहरूका आधारमा जब हामी बहसमा जान्छौँ यो विषयमा जाँदा हामीले वैदिक कालगणनालाई ख्याल गर्नुपर्छ। यो विषयमा बहस गरिरहँदा जब वैदिक कालगणना ज्योतिषीय हाम्रो सिद्धान्त अनुसारको कालगणनाको कुरा गर्छौँ, त्यसो गर्दा अहिले सबै पण्डितहरूले पूजापाठ गर्दा, सङ्कल्प गर्दा, प्रत्येक पूजामा सङ्कल्प गर्दा उहाँहरूले के भन्नुहुन्छ भने वैवस्वत मन्वन्तरे अष्टाविंशति तमे कलियुगे भनेर भन्नुहुन्छ। यसो भनिरहँदा अब हामीले के हो वैवस्वत मन्वन्तर, के हो अष्टाविंशति तमे कलियुगे भनेको बुझ्नु पर्यो पहिला, होइन? हाम्रो 14वटा मन्वन्तरको कालगणना छ, पद्धति छ। त्यसमा वैवस्वत 7औं मन्वन्तर हो। योभन्दा अगाडि 6वटा मन्वन्तर बितिसके। हजुर। र एउटा मन्वन्तरमा 71 चतुर्युग हुन्छ। 71 पटक सत्य, त्रेता, द्वापर, कलियुग आउँछ एउटा मन्वन्तरमा। त्यस पछाडि त्यो मन्वन्तरको समाप्ति हुन्छ र अर्को मन्वन्तरको सुरुवात हुन्छ अथवा अर्को महाकल्पको सुरुवात हुन्छ। यो हिसाबले अब हामी सजिलै के बुझ्न सक्छौँ भने 6वटा बितिसके, 7औंको हामी 28औं कलियुगमा छौँ भनेपछि त अहिले
7औं को 28औं कलियुगमा छौँ भन्ने कुरालाई हामीले स्वीकार गरिसकेपछि त अगाडिका 6वटामा चतुर्युग 6वटा मनोन्तरमा चतुर्युग त बितिसके 71वटा चतुर्युग बिते 71लाई 6ले गुणन गरेर 28 जोड्दा जम्मा 454 हुन्छ 454 पटक सत्ययुग त्रेतायुग द्वापरयुग र कलियुग आयो। यो हिसाबले भगवानको अवतरण भगवान श्री रामचन्द्रको अवतरण प्रत्येक त्रेतामा हुन्छ। प्रत्येक त्रेतामा भइसकेपछि मर्द पुरुषोत्तम श्री रामचन्द्र भगवानको 454 अवतार भइसक्यो। अझै उहाँका कैयन अवतार बाँकी छन् किनभने हामी त 7औं मनोन्तरको 28औंमा छौँ। अब यो मनोन्तरको पनि 71 चतुर्युग पुग्नु पर्यो। त्यस पछाडि 8औं मनोन्तर आउँछ। यही क्रममा 14 मनोन्तर आइसकेपछि यो पृथ्वीको अहिलेको चाहिँ आयु यो ब्रह्माण्डको आयु समाप्त हुन्छ। ब्रह्माजीको आयु समाप्त हुन्छ। समाप्त भइसकेपछि फेरि पुनः नयाँ सृष्टि हुन्छ। हुन त सृष्टिको कुरामा प्रत्येक युगमा नयाँ सृष्टिको प्रसङ्ग पनि छ। तर जनताले बुझ्दाखेरि नि सर एउटा आम भक्त एउटा हिन्दूको एउटा आस्था राख्ने एउटा आम मान्छेले बुझ्दाखेरि राम 454 चोटि जन्मेका हुन् भनेर त बुझ्दैन नि त उसले त एकचोटि। सर त्यो त मान्छेले मेरा जिजु बाजे थिए बराजु थिए बुढा बाजे थिए भन्ने कुरा पनि बुझ्दैनन् अहिले। सबै जनरल मान्छेले सामान्य दृष्टिकोणबाट हेर्दा तपाईलाई र मलाई पनि त्यो कुरा लाग्न सक्छ। तर जब हामी ईश्वरीय सत्ताको कुरा गर्दैछौँ नि ईश्वरीय सत्ताको कुरा गर्ने बित्तिकै त ईश्वरीय सत्तालाई मान्ने आधारहरूमा ती प्रमाणहरूमा हामीले जानु पर्यो। जब ईश्वरीय सत्ताको प्रमाणलाई आधार मान्छौँ म बाहेक कोही छैन भन्ने सोच्नेले त नमान्न पाउने भयो। त्यो स्वतन्त्रता छ। जस्तो वैदिक दर्शनमा पनि चार्वाक जस्ता विद्वानहरू पनि हुनुहुन्थ्यो। उहाँले यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबत हजुर पनि भन्नुभयो। त्यो मत पनि सँगसँगै आइराखेकै छ हैन। त्यो मतलाई पनि हामीले सम्मानका साथ मानिरहेका छौँ। तर जब हामी ईश्वरीय चिन्तनको विषयको कुरा गर्छौँ भगवानको कुरा गर्छौँ भगवानको कुरा गर्दा तिनै आर्ष ग्रन्थहरूको हामी सहायता लिन जानुपर्छ। किनभने हामी पनि सामान्य मानिस हौँ। हजुर सामान्य मानिसको सामान्य बुद्धि हुनु स्वाभाविक हो। सामान्य बुद्धिको भेदबाट हेर्दा त आफ्नो आँखाले नदेखेको कुरा सबै छैन भन्ने नै देखिन्छ। हजुर हैन सबै कुरा त आँखाले देखिन्न नि भनेपछि अब त्यसको हेर्ने हो त्यसलाई हेर्ने दृष्टिकोण बन्नु पर्यो। पहिला देखिन्छ 454 पटक भगवान श्री रामको अवतरण भएको प्रादुर्भाव भएको कुरा त हाम्रो ऐतिहासिक ग्रन्थ हाम्रा शास्त्रीय ग्रन्थहरूले पुष्टि गरिसकेका छन्। तथ्य भनौँ शास्त्रीय हिसाबले यो कुरामा तपाईँ अडिग हुनुहुन्छ। म होइन शास्त्र अडिग छन्। मैले त शास्त्रको आधारमा बोल्दैछु। म त वैदिक दर्शनको आधारमा एउटा चाहिँ इतिहास पुराणको विद्यार्थी भएकोले वेदान्त दर्शनको एउटा विद्यार्थी भएको हुनाले पूर्वीय दर्शन र हिन्दू धर्मको एउटा शोधकर्ता भएको हिसाबले एउटा कुरा बताइदिनुहोस् न सर यो नेपालको अयोध्यापुरीमा रहेको अयोध्या पक्का हो कि भारतको उत्तर प्रदेशमा अहिलेको उत्तर प्रदेशमा पर्ने अयोध्या भनौँ न यो यसो छ। यो मैले भनिसकेँ अघि नै पनि मैले भनिसकेँ हामी यो विषयको खोजमा जाउँ। हामी यसरी नजाउँ कि भगवान रामचन्द्र हाम्रो अयोध्यापुरीमा जन्मनुभयो या भारतको अयोध्यामा मात्रै जन्मनुभयो या नेपालको अयोध्यापुरीमा मात्रै जन्मनुभयो भन्ने बहसमा हामी गयौँ भने यो हामी निष्कर्षमा पुग्न सक्दैनौँ। अब विद्वानहरूलाई म यहीँबाट के अपिल गर्न चाहन्छु भने विद्वानहरूले पूर्वीय दर्शन वैदिक दर्शनको आधारमा ती 454 ठाउँ कहाँ हुन् भनेर खोज्न गयौँ भने त्यसतर्फको हामी शोधमा लाग्यौँ भने हजुर नेपालको अयोध्यापुरी पनि रामको जन्मस्थानको रूपमा हामीले भेट्छौँ। भारतको अयोध्या पनि हामीले रामको जन्मस्थानको रूपमा भेट्छौँ। र यस्ता थुप्रै अयोध्यापुरीहरू छन् नेपालमै पनि। हजुर नेपालमै पनि अहिले पनि अयोध्या नाम गरेका ठाउँहरू थुप्रै छन्। रामसँग जोडिएका थुप्रै नगर र थुप्रै सहरहरू छन्। नाम भएका व्यक्तिको राम त अहिले पनि धेरै छन्। राम छन् रामचन्द्र छन् थुप्रै छन् हैन श्याम छन् कृष्ण छन् रामबहादुर छन् श्यामबहादुर छन्। तर हामी अहिले भगवान रामचन्द्रको चर्चामा छौँ। जब भगवान रामचन्द्रको चर्चामा जान्छौँ त्यो हाम्रो यो बाहिरी दृष्टिकोणले हामी भगवान रामचन्द्रको व्याख्या गर्न थाल्यौँ भने हामी त्यहाँ पुग्दैनौँ। हामी अन्तर्दृष्टिबाट व्याख्यामा जानु पर्यो हैन। आध्यात्मिक दृष्टिकोणबाट हामी त्यसको चाहिँ बहसमा जानु पर्यो। जब हामी आध्यात्मिक दृष्टिकोणबाट बहसमा जान्छौँ आध्यात्मिक दृष्टिकोणबाट हामी बहसमा गइसकेपछि भगवान रामचन्द्र
को विषयका के हुन् त ग्रन्थहरू, कुन ग्रन्थको आधारमा हामीले रामचन्द्रलाई मान्दैछौँ, के प्रमाण छ त रामचन्द्र हुनुहुन्थ्यो भन्ने, ती प्रमाणका आधारमा हामीले बहस गर्नु पर्यो नि त। एक्ज्याक्टली। अप्रमाणित कुरा त बोल्नु भएन नि त, विद्वानहरूले अप्रमाणित कुरा त बोल्नु भएन भने जब हामी रामचन्द्रसँग सम्बन्धित ग्रन्थहरूको विषयमा हामी बहसको आधारमा हामी बहसमा जान्छौँ, जाँदा आध्यात्मिक दृष्टिले अत्यन्तै सूक्ष्म दृष्टिले रामलाई साक्षात्कार गर्ने ऋषिमुनि तपस्वीहरू पनि हुनुहुन्थ्यो नि, हामी त्यो बाटो नहिँड्ने। यसो भन्दाखेरि के आधारले चाहिँ हाम्रो सीताको जन्मभूमि जनकपुर हो र राम चाहिँ अहिलेको भनौँ न केही अघिसम्म चाहिँ भारतको अयोध्या भन्ने चाहिँ मान्यता चाहिँ के आधारले स्थापित भयो त सर? शास्त्रीय आधारले। किन दुईटै ठाउँ मात्रै भयो, अरू ठाउँ किन होइन? अरू ठाउँमा पनि छन्, अरू ठाउँ तपाईँ हामीलाई जानकारी नभएको, जस्तो अहिले पनि पाकिस्तानको कश्मीरमा त्यही यहाँ राम जन्मिएको हो भन्ने मान्यता स्थापित छ। त्यहाँ पनि भगवान् रामचन्द्रको पदार्पण यहाँ भएको भन्ने मान्यता त्यो भूगोलमा अहिले पनि स्थापित छ। हजुर। थाइल्यान्डमा राम जन्मभूमि भएको मान्यता त्यहाँ स्थापित छ, त्यो त हामीले खोज गर्नु पर्यो नि। हजुर। कम्बोडियामा राम जन्मनु भएको भन्ने त्यो पनि स्थापित छ। अब रामस श्यामस जस्ता ठाउँहरू दुबई, साउदी अरब जस्ता ठाउँहरूमा पनि छन्, त्यो रामचन्द्रसँग जोडिएका छन्, रामकथासँग जोडिएका छन्। ती ठाउँको भूगोल हेर्दा त्यस्ता थुप्रै ठाउँहरू हामीसँग छन्, तर के हो भने हाम्रो शोध नपुगेको हो। कहाँ कहाँ छन् भन्ने कुरा, 454वटा ठाउँ कहाँ कहाँ हुन् भन्ने विषयमा हाम्रो शोध त्यहाँ नपुगेको हो। तर यो विषयमा यहाँ मात्रै हो भन्ने बहस चाहिँ यो चाहिँ हाम्रो अल्पज्ञता हो, हामीले शास्त्रको मर्यादालाई नबुझेको। हजुर। भनेपछि अहिले जस्तो एउटै राम मात्रै मेरो कि तेरो भन्ने विषयमा चाहिँ विवाद गर्नु बेकार हो भन्ने चाहिँ यहाँसम्मको अहिलेको चाहिँ तपाईँको भनाइको तात्पर्य पनि मैले होइन। राम र रामको चरित्र त एउटै हो, तर रामको जुन अवतार भयो नि, हजुर, भगवानको जुन अवतारको कुरा छ नि, भगवानको मात्रै रामको ओनरसिप लिने कुरा चाहिँ तपाईँले रिजेक्ट गर्नुभयो अहिलेसम्मको। अवतार लिने क्रममा उहाँले त मनुष्य अवतार लिनुभएको। हजुर। मनुष्यको रूपमा उहाँले जन्म लिनुभएको। हजुर, यही कुरा यहाँलाई थपेँ मैले। त्यो हिसाबले मनुष्यको रूपमा उहाँले 454 पटक अवतरित हुनुभएको छ। हजुर। 454वटा अवतार उहाँका कहाँ कहाँ भए भन्ने विषय शोधको विषय हो। हजुर। रामचन्द्र यहाँ मात्रै जन्मनु भएको भन्ने विषय यो बहसको विषय होइन। हजुर। यहाँले यसो भनिराख्दा नि 454 जना चाहिँ मर्यादा पुरुषोत्तम भगवान श्री रामको कुरा गर्दा 454 जना भन्दा यहाँ अलिकति कन्ट्रोभर्सी होइन, ज्यादा हुन सक्ला, अब होला, तर अहिलेसम्म ज्यादा छैन। यो किनभने यो वैदिक कालगणनाको हिसाबले मैले अघि नै पनि भने हामी वैवस्वत मनवन्तरको 28औं चतुर्युगमा छौँ। यो सम्बन्ध चाहिँ 454 पटक त्रेतायुग आएको हुनाले प्रत्येक त्रेतामा भगवान् रामचन्द्रको अवतार हुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। 454 पटक उहाँको अहिलेसम्म अवतरण भयो। वैवस्वत मनवन्तरमा उहाँ 28औं पटक अवतरित हुनुभयो भगवान् रामचन्द्र। तपाईँले यसरी भनौँ न, यसरी भनिराख्दाखेरि मान्छेहरूले त अब यसो पनि भन्न थाले नि त, भगवान् श्रीरामको विषयमा जुन किसिमको विवाद, बहस, छलफल, विचारहरू आएका छन्, एउटा राम भगवान्लाई जसरी चाहिँ आइडलाइज गरियो, उहाँ चाहिँ एउटा त्यस्तो वास्तविक क्यारेक्टर व्यक्ति होइन, भगवान् होइन, उहाँ एउटा काल्पनिक पात्र मात्रै हो, एउटा कथाको पात्र मात्रै हो भन्ने कुरा पनि त अहिले त विचारमा आउन थाल्यो नि त। मान्छे त त्यतातिर पनि डाइभर्ट हुन थाल्यो। होइन, भगवान् रामचन्द्रलाई कसैले काल्पनिक भन्छ भने त्यो सबैभन्दा महामूर्ख हो, जसलाई आफ्नो हजुरबाको नाम राम्रो जानकारी छैन, हजुर, आफ्नो जिजुबाजेको नाम राम्रो जानकारी छैन, तिनै मान्छेहरू भगवान् रामचन्द्र काल्पनिक हुन् भन्दै हिँडेका छन्। रामचन्द्र काल्पनिक हुन् भने अहिलेसम्म यति लामो रामचन्द्रको विषयमा बहस हुन्छ, यति अहिले तपाईँ हामी रामचन्द्रको विषयमा बहस गर्छौँ, अहिलेको कुरा हो, यो 2-4 वर्षको बिचको कुरा हो। एउटा शासकको कुरा। नेपालमा यो अहिले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अगाडि कतिजना प्रधानमन्त्री थिए भन्ने विषयको बहस त कति नाम याद छैनन्। हामीहरूको त 35-36 जना त्यो आइहाल्छ, त्यो ठुलो भयो, त्यो सर नआउन सक्ला, मान्छेले भन्न नसक्ला। हजुर। भने भगवान् रामचन्द्रको त्रेतायुगको कुरा, त्रेता बितिसकिकन द्वापर बित्यो, अहिले कलिकै पनि 5121 वर्ष बितिसक्यो, कलियुगकै पनि पछिल्लो रामचन्द्रको जुन 454 भगवान् रामचन्द्रको विषयमा चर्चा गर्दाखेरि पनि उहाँले 454 पटकको जुन अवतार लिनुभयो, जुन परिवारमा उहाँले अवतरण लिनुभयो, त्यसको बहस गर्दा पनि त्रेतायुगमा उहाँले लिनुभयो, द्वापर युग सिंहै डल्लै बिताएको छ, त्यस पछाडि पनि अहिले कलियुगकै मात्रै हामीले हिसाब गर्ने हो भने पनि हजुर हैन 5121 वर्ष बितिसकेका छ। हामी 2077 विक्रम सम्वतमा बोलिरहेका छौँ यो विषय। हजुर। त्यस हिसाबले भगवान् रामचन्द्रको त
अब चर्चै नहुनुपर्ने नि त। तपाईँकै 10औं पुस्तामा अगाडि को हुनुहुन्थ्यो, तपाईँको 10औं पुस्ताभन्दा तपाईँलाई जानकारी नहुन सक्ला एकदमै। भने यति वर्ष अगाडिको विषयमा तपाईँ हामी किन बहस गरिरहेछौँ? योभन्दा ठुलो रामचन्द्र हुनुहुन्थ्यो भन्ने प्रमाण के हुनसक्छ? हजुर, कसैले मेरो बुवै हुनुहुन्न थियो, हजुरै हुनुहुन्न थियो, मैबाट मात्रै सृष्टि सुरु भएको भन्यो भने त्यो कुरा स्वीकार गर्ने हामीले? त्यो कुरा त मान्न सकिन्न नि। हजुर, यो त शाश्वत रूपमा, सनातन रूपमा यो रामचन्द्रको चरित्रको विषयको कुरा, उहाँको आदर्शको कुरा त शाश्वत रूपमा अहिलेसम्म सनातन कालदेखि अहिलेसम्म चलिरहेको छ नि त। काल्पनिक पात्रको चल्छ, रामसँगै कसको चलेको छ त? वास्तवलाई अर्को प्रसङ्ग यसैमा जोडिएर आएको छ। हामी भगवान रामको विषयमा विवाद गर्दै गर्दाखेरि भारतका विदेश मन्त्री एस जयशङ्करले एउटा भर्चुअल कार्यक्रममा उहाँले भन्नुभयो कि भगवान गौतम बुद्ध महान भारतीय, महात्मा गान्धी जस्तै। यसमा के भन्नुहुन्छ? कुन मानसिकता हो त्यो? बारम्बार यो देखिन्छ भारतीय पक्षबाट। उहाँको यो भारतीय मानसिकता भएको भए उहाँले यो कुरो बोल्नु हुने थिएन। उहाँको इन्डियन मानसिकता हो। हजुर, यो इन्डियन मानसिकताले सधैँभरि यस्तै किसिमका विवादहरू सिर्जना गरिरहेको छ। हिजो जुन काङ्ग्रेस आएको नेपाल हेर्ने दृष्टिकोण थियो, हजुर, अहिले त भाजपाको सरकार छ। उहाँको त आत्मीय सम्बन्ध भनेर मोदीजीले पनि यहाँ आउँदाखेरि पटक पटक नेपालसँगको सम्बन्धको विषयमा चर्चा परिचर्चा गर्नुभयो भन्नुहुन्छ बाहिर गएर। यदि भारतीय दृष्टिकोणबाट उहाँले हेर्नुहुन्थ्यो भने यो कुरा बोल्नु हुने थिएन। बुद्ध नेपालमा जन्मिएका हुन्, सिद्धार्थ गौतम यहाँ नेपालमा जन्मिएका हुन् भनेर उहाँले खुला रूपमा भन्न सक्नुहुन्थ्यो। जब उहाँको इन्डियन मानसिकतामा उहाँ रहनुभयो, यो इन्डियन मानसिकता यस्तै हुन्छ, यसले कन्ट्रोभर्सी सिर्जना गरिरहेको छ। त्यसैले उहाँले बुद्ध भारतमा जन्मिएका हुन् भन्ने दाबी गर्नुभएको छ भने उहाँलाई म सुधार्न, उहाँको कुरालाई संशोधन गर्न र नेपालमा बुद्ध जन्मिएका हुन् भन्ने कुरा स्वीकार गर्न, सत्यलाई र शाश्वततालाई स्वीकार गर्नका लागि अनुरोध गर्छु। भारतीय पक्षको जस्तो बारम्बार अब अहिले विदेश मन्त्रीजी बोल्नु भएको थियो, मोदीजीले पनि राष्ट्रिय सभाको महासभामा त भन्नुभएको छ सिद्धार्थ गौतमको जन्म चाहिँ भारतमा भएको हो भनेर। र हामीले सुन्नमा पाएका छौँ भारतमा नक्कली लुम्बिनी निर्माण भइराखेको छ। यसले के सङ्केत गर्छ? के गर्न चाहनुहुन्छ उहाँहरू? यसको ठ्याक्कै गौतम बुद्धको ओनरसिप लिने तयारी हो यो के हो यो? उहाँले बुद्ध मन्दिर निर्माण गर्दैमा सिद्धार्थ गौतमको जन्मभूमि भारतमा जान्छ? तपाईँले त्यो मान्नु संसारले त्यो होइन? बुद्धलाई त उहाँले मान्न कुप्रचार भनौँ यो भइरहेको त यही छ। बुद्धलाई उहाँले मान्न पाउनु हुने उहाँको यो विचार सिद्धान्त र अध्यात्मको त त्यो कुनै भूगोल हुँदैन। तर जन्मभूमि भनेर दाबी उहाँहरूले गर्नुभएको छ, यो गलत हो। उहाँहरूले त्यो दाबी छोड्नुपर्छ। किनभने गलत दाबी सिद्धार्थ गौतम नेपालको लुम्बिनीमा जन्मनु भएको, यसमा कुनै दुई मत छैन। संसारले स्वीकार गरेको यो त्यति लामो कुरा पनि होइन। जस्तो भगवान रामचन्द्रको जति लामो इतिहास होइन, यो त 2025 वर्ष हो। यसको अवशेषहरू छन्। अब सम्राट अशोकले नै अशोक स्तम्भ स्थापना गरिदिनु भएको छ लुम्बिनीमा आएर भनेपछि उहाँले बेकारका तर्कहरू अगाडि सार्नु यो कुनै यसको अर्थ छैन। अर्थहीन काममा उहाँहरू जस्तो इनर्जेटिक र हाम्रो असल एउटा चाहिँ नेपालको एउटा असल मित्र राष्ट्र भएको हिसाबले उहाँहरूलाई नलाग्नका लागि मेरो आग्रह छ। उहाँहरूले सायद अब यो मेरो मात्रै आग्रह होइन, तमाम नेपाली जनताको आग्रह हो। यो नेपाल र भारतका बिचमा विवाद ल्याउनका लागि विभिन्न एजेन्डाहरू स्थापित, बनावटी एजेन्डाहरू सिर्जना गरेर नेपाल र भारतको आत्मीय एकतालाई तुषारापात गर्न चाहने तत्त्वले उहाँहरूलाई पनि सायद प्रयोग गरिरहेको छ। त्यसबाट सचेत रहन उहाँहरूलाई पनि म आग्रह गर्छु र विश्व हिन्दू महासङ्घ यो विषयमा आग्रह गर्छ। हजुर, विश्व हिन्दू महासङ्घको एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्छ तपाईँहरू भन्नुहुन्छ नेपालमा धर्मनिरपेक्ष चाहिँ यो एउटा अलिकति घातक भयो, हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भन्नुहुन्छ। नेपालमा त धेरै धर्मका मान्छे छन्। भगवान गौतम बुद्धको प्रसङ्ग म तपाईँसित निकालिराख्दाखेरि उहाँ त झन् नेपालमै जन्मेको भगवान भनौँ न, उहाँको कारणले अब लाइट अफ एसिया भनेर चिनिनुहुन्छ। यस्ता चाहिँ तपाईँको चाहिँ व्यक्तिको जन्मस्थान र उहाँले प्रतिपादित गरेको धर्म बौद्ध धर्म, त्यसलाई चाहिँ किन उपेक्षा? अब अहिले भगवान गौतम बुद्ध लाइट अफ एसिया मात्रै होइन, लाइट अफ द वर्ल्ड पनि हो। उहाँ संसारको ज्योति हो, त्यसमा दुई मत छैन। भगवान बुद्ध यहाँ जन्मनु भएको हो, नेपालमा जन्मनु भएको, त्यसमा पनि दुई मत छैन। यो बहसै जरुरी छैन भन्छु। किनभने सत्य कुरा त सत्य नै हो नि त।
सत्य कुराको त बहस गरेर असत्य अब हिन्दू राष्ट्रको प्रसङ्ग हिन्दू राष्ट्र भनिरहँदा जब हामी भेद बुद्धिले बुद्ध धर्मलाई र हिन्दू धर्मलाई हेर्छौँ हजुर त्यहाँनिर त यो फुटको दृष्टिकोणले हेर्दा त फरक पाइएला, तर स्वयं भगवान् गौतम बुद्ध के हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। गौतम बुद्धले सिकाउनु भएको शिक्षा के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। गौतम बुद्ध सनातन दर्शनभन्दा पृथक हुनुहुन्न। एस धम्मो सनातनो भन्नुभएको छ उहाँले, गौतम बुद्धले। यो धर्म पनि सनातन नै हो भनेर त बुद्धले भन्नुभएको छ। सनातन भनेको के हो? सनातन धर्म भनेको ओमकार प्रति आस्था राख्ने। बुद्धले पनि ओम मणि पद्मे हुम, ओम नमः शिवाय, ओम विष्णवे नमः, जति पनि हामी ओमकारको उच्चारण गरेर आफ्ना मन्त्रहरूको साधनामा लाग्छौँ, मन्त्र साधनामा ओमकार प्रणवको जब हामी उच्चारण गर्छौँ, ती सबै एउटै ओमकार परिवारभित्रका धर्म संस्कृति र सम्प्रदायहरू हुन्। त्यसैले नेपाल हिन्दू राष्ट्र हुँदा बुद्धमाथि कुनै पनि अन्याय हुँदैन। यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुन्छ। त्यसले हिन्दू, बुद्ध, सिख, जैन, किराँत, बोन लगायतका मौलिक संस्कृतिको प्रतिनिधित्व गर्छ हिन्दुत्वले। हिन्दू आफैमा एउटा परिवार हो। यहाँनिर हिन्दूको यो मात्रै हो भन्ने होइन। हिन्दू भनेको बुद्ध पनि हो, जैन पनि हो, हजुर, सिख पनि हो। तर यहाँ के हो भन्दा फुटाउ र राज गर भन्ने नीति हाबी हो। त्यसैले हामीलाई फुटाउने काम भयो। अब अहिले तपाईले अहिले चाहिँ जुन रूपमा हिन्दुत्वलाई जुन रूपमा तपाईले बुझिराख्नु भएको छ, यहाँ पनि विभिन्न सम्प्रदायहरू छन्। ती सम्प्रदायहरूले हामी छुट्टै धर्म हौँ भनेर तिनीहरूलाई प्रश्रय गराउने काम भइरहेको छ। हिन्दू मतलब तपाईका विरुद्ध मलाई प्रयोग गर्ने, मेरा विरुद्ध तपाईलाई प्रयोग गर्ने र अर्को कसैका विरुद्ध कसैलाई प्रयोग गर्ने षड्यन्त्र यो धार्मिक रूपमा भइरहेको छ। र नेपालमा धार्मिक दङ्गा र धार्मिक द्वन्द्व निम्ताउने तत्त्वहरूले विभिन्न सम्प्रदायहरूमाथि मलजल गरेर यो छुट्टै धर्म हो, तिमीहरूको पहिचान छुट्टै छ, अस्तित्व छुट्टै छ, तिमीहरू बेग्लै हो भनेर एकका विरुद्ध अर्कालाई प्रयोग गराएर तेस्रो धर्मलाई नेपालमा स्थापित गराउने रणनीतिमा छन्। त्यो रणनीति भनिदिनुस् न सोझै। स्पष्ट छ। र त्यसैले क्रिस्चियनलाई स्थापित गराउनका लागि यो प्रयत्न भइरहेको छ। तर नेपालीहरू त्यति अल्पज्ञ छैनन्, त्यति मूर्ख छैनन् कि उनीहरूले जे भन्यो त्यही गर्ने। त्यसकारण नेपालको भातृत्व, नेपालको सद्भाव, आपसी एकता अटुट छ, कायम छ र रहिरहनेछ। सर, अर्को प्रसङ्ग जस्तो यो हामी धर्मको कुरा गर्दैछौँ, नेपाली समाजलाई पनि टेकेर कुरा गर्दाखेरि नेपाली समाजमा यो एउटा ठुलो समस्या, जातभातको समस्या, तल्लो र माथिल्लो, छुत र अछुत, कानुनले बन्देज गरेका यी कुराहरू आजको मितिसम्म व्यवहारमा तपाईँको चाहिँ उत्तिकै पाइन्छ। बेला बेला चाहिँ एकदमै आँगै सिरिङ्ग हुने घटनाहरू पनि नेपाली समाजमा यही कारणले घटेका कम्तीमा हामीले पनि अनुभव गर्न पाइराखेका अवस्था छौँ। धर्मले के भन्छ, हिन्दू धर्मले के भन्छ, के तपाईँको धर्ममा काहीँ लेखिएको छ यसरी चाहिँ मान्छेलाई छुत र अछुतको व्यवहार गर्नको लागि? होइन अर्जुनजी, यो त सामाजिक व्यवस्था हो। यो सामाजिक व्यवस्थासँग धर्म व्यवस्थालाई धर्ममा नजोड्न म आग्रह गर्छु। हजुर, हिन्दू धर्म कुनै छुवाछुतको पक्षमा छैन। हाम्रा दर्शनशास्त्रहरू, हाम्रा धर्मग्रन्थहरू, मनुस्मृतिको कुरा गरिन्छ नि। हजुर, मनुस्मृतिको एउटा श्लोकलाई लिएर तपाईँले व्याख्या गर्नु भएन नि। मनुस्मृति पुरै पढ्नुहोस् न, त्यहाँ कहाँनिर छुवाछुत पाउनुहुन्छ। जन्मना जायते शूद्र संस्कार दिजे उच्चते भनेको छ त्यही मनुस्मृतिमा। त्यो कुरालाई चाहिँ तपाईँहरू नहेर्ने अनि एउटा कुनै श्लोकलाई मात्रै तपाईँसँगको यो मेरो पुरै तपाईँको र मेरो यो पुरै अन्तर्वार्तालाई नहेरिकन एउटा शब्दलाई लिएर विश्लेषण गर्यो भने के हुन्छ? तपाईँले सोधेको सबै प्रश्नलाई नसुनिकन मैले एउटा शब्दलाई मात्रै लिएर चाहिँ उत्तर दिएँ भने के हुन्छ? त्यसले अर्थ दिन्छ? दिँदैन। त्यसकारण के हो भने जसले मनुस्मृतिमा भेद देख्नुहुन्छ, मनुस्मृतिमा भेद देख्नेहरूलाई पुरै मनुस्मृति पढ्नका लागि म आग्रह गर्छु। पुरै पढ्नुहोस् न। भनेपछि यो छुत अछुतको समस्या तल्लोमा यो सामाजिक समस्या हो, यो राजनीतिक समस्या हो। नेपालको संविधानले अहिले पनि जातीय विभेद सिर्जना गरिरहेको छ। कसरी गरिरहेछ? तपाईँलाई जनजाति बनायो, मलाई ब्राह्मण बनायो, एउटा कसैलाई दलित बनायो र कसैलाई मधेसी बनायो, कसैलाई थारू बनायो, कसैलाई मुस्लिम बनायो। यो संवैधानिक व्यवस्था हो नि। तपाईँ अहिले म जनजाति हुँ भन्दै हुनुहुन्छ। तपाईँलाई जनजाति नेपालको संविधानले बनाएको होइन।
नेपालको संविधानले तपाईँलाई नेपाली त बनाएन नि, मलाई नेपाली मात्र त बनाएन नि। जहाँ समानताको कुरा हुन्छ त्यहाँनिर बहु पहिचान भनौँ न यसलाई होइन, जहाँनिर तपाईँको समानताको कुरा हुन्छ, समानताको कुरामा अरू उपमाको जरुरी के? त्यसैले यो संविधानमाथिको एउटा त्रुटि हो। जो हामीले नेपालको भूगोलमा बसोबास गर्ने सबैलाई नेपालीको परिभाषा दिएर गएको भए हुन्थ्यो नि। तपाईँलाई जनजातिको उपमा किन चाहियो, मलाई ब्राह्मणको उपमा किन चाहियो? यो त संवैधानिक व्यवस्था हो, यो धार्मिक व्यवस्था होइन। नेपालको संविधानले यो कुराको व्यवस्था गर्यो, नेपालको मूल कानुनले यो व्यवस्था गर्यो। त्यसकारण यो त्रुटिपूर्ण छ। धार्मिक रूपमा हामी समान छौँ, यसमा कुनै जातीय छुवाछुत छैन। जुन कुरो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने यो चाहिँ श्रम विभाजनको पद्धतिको कुरा हो। श्रम विभाजनलाई अब तपाईँ पत्रकारिता गर्ने मान्छेलाई पत्रकार नभनेर के भन्ने, पढाउने मान्छेलाई शिक्षक भनेर नभनेर के भन्ने? एकदमै पढाउनेलाई त शिक्षक प्रोफेसर भन्नै पर्यो नि। त्यो पेसा गर्नेलाई जात बनाइदिए नि त सर। पेसा यो त सामाजिक कुरा हो नि त। धर्मशास्त्रले वेदले त बनाएको छैन। समाना प्रसवात्मिका जाति भन्छ न्यायशास्त्रले। जसको प्रसव समान छ तिनीहरू एक जातिका हुन् भनेपछि प्रसव त तपाईँको र मेरो फरक छैन नि त। वैदिक दर्शनलाई, पूर्वीय दर्शनलाई आत्मसात गर्ने हो भने त त्यो कुरालाई मान्नु पर्यो नि। समाना प्रसवात्मिका जाति भन्ने कुरो न्यायशास्त्रको कुरालाई चाहिँ तपाईँ हामी नमान्ने, अनि तपाईँलाई लिम्बू भनेका भरमा तपाईँ म त लिम्बू मात्रै हो भनेर तपाईँ कुद्ने, तपाईँलाई पत्रकारलाई छुट्टै जात बनाइदिने, शिक्षकलाई छुट्टै जात बनाइदिने भनेपछि ठ्याक्कै समस्या यो समस्या कहाँनिर हो भने समस्या हाम्रो बुझाइमा समस्या हो र हाम्रो समाजमा समस्या हो। राजनीतिक प्रयोग भयो हाम्रो समाज। दर्शनशास्त्रलाई राजनीतिक प्रयोग गरियो, दर्शनशास्त्रको असली व्याख्या भएन, त्यसकारण यो समस्या हो। हजुर, हामी त यसलाई बुझाइराखेका छौँ नि त। विश्व हिन्दू महासङ्घले त छुवाछुत छैन भनिरहेको छ नि त, पटक पटक ठाउँ ठाउँमा भनिरहेको छ नि त। देशमा विदेशमा सबैतिर भनिरहेको छ नि। व्यवहारमा अझै पनि मान्छेहरू रेडी छैनन् त्यसको लागि। कानुनले यो कसरी रेडी छैन? म रेडी छु। अनि बेला बेला यस्ता घटनाहरू तपाईँ रेडी हुनुहुन्छ? म पनि रेडी छु। तपाईँ रेडी हुनुहुन्छ? हाम्रो समाज रेडी छ। जसले बुझेको छैन त्यसलाई त बुझाउने दायित्व तपाईँको र मेरो पनि हो नि। अमुक व्यक्तिले बुझाइदिएला भनेर त बस्नु भएन नि त। हजुर, त्यसैले म त दलित भन्दिनँ। मलाई यो शब्दप्रति नै आपत्ति छ। अरूको बिचमा भन्दा पनि दलित र गैर दलितको बिचको छुवाछुतको विषयको कुरालाई हाम्रो समाजले हेरिरहेको छ। म त दलित भन्ने शब्दै मलाई स्वीकार्य छैन। सर, म यसैमा एउटा प्रसङ्ग जोडौँ। म गलत पनि हुन सकुला होइन, यहाँले सच्याउन सक्नुहुन्छ। एउटा समस्या दलित भन्ने शब्दमा तपाईँको आपत्ति र दलित समुदायका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई मैले उहाँको जात लिएर कामी अर्थात् दमाई अर्थात् सार्की यस्तै के जातहरू हुन्छ नि, त्यो भनेर बोलायो भने उहाँहरूले आफू हुचिएको महसुस किन गर्नुहुन्छ त? यसो हो, त्यो उहाँहरूको पनि कमजोरी हो। यस्तो लाग्दैन तपाईँलाई? यो उहाँहरूको पनि कमजोरी हो। हजुर, कि उहाँहरू होचिएको महसुस गर्नु हुँदैन। धार्मिक हिसाबले, वैदिक दर्शनको हिसाबले, सनातन हिन्दू धर्मको हिसाबले कुनै पनि जातीय भेदभाव र छुवाछुत छैन। कोही ठुलो र कोही सानो छैन। मात्रै काम गर्ने कुरा, व्यवसाय गर्ने कुरा र उसले अगालेको पेसाको आधारमा वर्णव्यवस्था गरिएको हो हिजो। त्यसलाई हाम्रो समाजले राजनीतिक प्रयोग गर्यो। त्यो राजनीतिक प्रयोगको भाजनमा एउटा समुदाय परेको छ। त्यो स्वीकार्य, त्यो एकदमै त्यसमा त कुनै आपत्ति नै भएन। हो, म पनि स्वीकार्छु त्यो कुरा। हजुर, तर उहाँहरू सधैँभरि दलित भनेर बस्ने? उहाँहरू दलित होइन। उहाँहरू त शिल्पी परिवार हो। अहिले जसलाई दलित भन्दैछौँ, तपाईँले जुन नाम लिनुभयो, हजुर, उहाँहरू त इन्जिनियर हो नि त। तपाईँले भनेको कामी त इन्जिनियर हो नि। अहिले सम्पूर्ण इन्जिनियरिङ कुरामा त एउटा इन्जिनियर चाहिँ सम्मानित हुने। हजुर, अनि त्यही इन्जिनियरिङ गरिराख्ने मान्छे चाहिँ सम्मानित नहुने, डोमिनेसन हुने हुन्छ। हाम्रो राज्यले पनि उहाँलाई डोमिनेसन गर्ने काम गरिरहेको छ दलित बनाइदिएर। र दलित समुदायका अगुवा भनेर जानुहुन्छ केही साथीहरू। म भन्छु तपाईँहरू यो दलित भन्ने नै हटाइदिनुहोस् न। दलित सङ्गठन किन बनाउनुहुन्छ? हजुर, उहाँहरू त्यही सङ्गठन बनाएर त्यसै नाममा उहाँहरूलाई पनि नेता बन्नुपर्ने छ। त्यो एउटा भोट ब्याङ्क, एउटा चाहिँ सोझा सिधा नागरिकहरूलाई देखाएर उहाँहरूलाई नेता बन्नुपर्ने छ। उहाँहरूको पनि बाध्यता होला। तर त्यो बाध्यताबाट तपाईँहरू मुक्त भइदिनुहोस्। जबसम्म दलितको नाममा राजनीति भइरहेको छ नि,
तबसम्म यो समस्याको समाधान हुँदैन। भनेपछि राजनीतिले यसलाई गिजोलिरहन्छ। गिजोलिराखेको छ। अहिले पछिल्लो समयमा संविधानले तपाईँलाई र मलाई नै फुटाइदियो त। अब तपाईँले भन्नु पर्यो म जनजाति हुँ भनेर तपाईँ कसिएर आउनुहुन्छ मसँग, म ब्राह्मण हुँ भनेर जान्छु, दलित हुँ भनेर जान्छ। यो व्यवस्था त संवैधानिक हो नि, यो धार्मिक व्यवस्था त होइन। नेपालको संविधान धर्मगुरुले आएर लेखेको त होइन नि त, यो त राजनीतिक दलहरूले राजनीतिक नेतृत्वले लेखेको हो नि। हजुर। त्यसकारण यो संविधानको यो त्रुटि हो। यस्तै त्रुटि धर्मनिरपेक्षतामा भयो। यही प्रकृतिको त्रुटि अर्को धर्मनिरपेक्षता हो। तपाईँले अघि यो विषयलाई जोड्न खोज्नु भएको थियो। धर्मनिरपेक्षता कसरी त्रुटि हो भन्नुहुन्छ भने नेपालमा 100% नागरिकहरूको कुनै न कुनै धर्ममा आस्था राख्छन्। अब सबै नागरिकले धर्ममा आस्था राख्छन् भने मुलुक धर्मनिरपेक्षता हुन्छ? यस्तो हास्यास्पद पनि कुनै कुरा हुन्छ, संविधान हुन्छ? यो त हास्यास्पद भयो नि। यही धर्मनिरपेक्षवादी सरकारले संविधान निर्माण गर्ने बेलामा जब मस्यौदा ल्यायो, मस्यौदा ल्याएपछि जनताकामा सुझाव सङ्कलनका लागि भनेर आफ्नो टोली पठाएको थियो। सरकारी टोली, त्यही धर्मनिरपेक्षवादी टोली गएको थियो। त्यही टोली मस्यौदा लिएर जनताकामा जाँदा जनताले लेखेर नेपाल सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर दिएका छन्। 95% नागरिकले त्यो सुझाव संविधान सभामा अहिले पनि सुरक्षित होला, दस्तावेज सुरक्षित हुनुपर्छ। अनि त्यो सुझाव हेरे भइहाल्छ। अब जनताको सार्वभौम सभा भनिएको संविधान सभा, जनताको प्रतिनिधित्वलाई प्रतिनिधित्व गर्ने भनिएका सांसदहरूले जनताको कुरा नलेखेर जनतालाई त धोका दिएको हो नि। त्यसैले जसरी जातीय कुरा संविधानमा व्यवस्था गरेर त्रुटि भयो, त्यसै गरी धर्मनिरपेक्षता अर्को त्रुटि हो संविधानको। त्यसैले हजुर, यो जातीय कुरा र यो धर्मनिरपेक्षता कुरालाई संविधानबाट संशोधन गरेर हटाएर नेपाल सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुपर्छ। हजुर, शम्भु हरि वास्तोलाजी, अमूल्य समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद छ।